हेलो हेलो आजको कन्टेन्ट चाहिँ केही पनि छैन जस्ट यो गोप्रो टेस्ट गर्ने हो अनि यहीँ यतिकै मेन त्यही हो यो गोप्रोको भिडियोहरू टेस्ट गर्ने अनि यो पार्कहरू पनि हेरौँ भनेर केही पनि छैन अरू कन्टेन्ट त यहाँ चाहिँ हामी बसेको नजिक एउटा पार्क छ राम्रो पार्क यहाँ चाहिँ सबैजना आउँछ होइन के अरे खेल्ने ठाउँहरू टनै छ बच्चाहरू बुढाहरू फुटबलहरू खेल्ने कामबाट सकेर आयो फुटबल खेल्ने स्पोर्ट्सहरू गर्ने त्यस्तो छ अनि आज चाहिँ काका पनि आउनुभएको छ भर्खरै नेपालबाट काका नमस्ते अनि कस्तो लागिरहेछ तपाईँलाई युकेमा आएर राम्रो रमाइलो लागिरहेछ जाडो लागेछ तपाईँलाई मैले थाहा पाइसकेँ ठिकै छ अब सबै बिस्तारै सबै कुराहरू ठिक हुन्छ काका ल यतापट्टि आइरहेको त एलेक्स र बाबा छोरा चाहिँ फुटबल खेलिरहेको रहेछ हेलो एलेक्स ह्याप्पी ओके खेल न फुटबल खेल सन्डे म यो के अरे यसो टेस्ट गरेको कि भिडियोहरू कस्तो आउँछ भनेर कि एलेक्सको हजुर 11 राम्रै छ यो मैले त्यो सबै हेरेँ कम्पेरिजन गरेको सबै ठिकै लाग्यो अनि एलेक्सको चाहिँ आज मेन कन्टेन्ट चाहिँ एलेक्स बन्यो कि आज कन्टेन्टै पाथिनँ मैले एलेक्स आउनु मेरो भिडियोमा ल म पछि युट्युबमा हालेर हेर्छु ल तिम्रो फुटबल स्किल देखाउँछ मलाई प्लिज प्लिज सो मी सम स्किल ए हो र ल बाबा र तिमी खेल नि त म यहाँबाट हल्का सर्ट दिन्छु ल सफ्ट खेल ल ओके सफ्ट के सफ्ट त्यो एङ्कल नदुख्ने गरेर ल मैले यहाँबाट लिँदैछु वाउ एलेक्स वाउ त्यो पनि स्किल हो नि त एलेक्स बिस्तारै एङ्कल दुखेछ नि तिम्रो बाबा छोराको पनि हल्का क्लिप जोडियो यसमा अब उतापट्टि चाहिँ त्यो बास्केटबल कोर्ट होइन एलेक्स तिमी बास्केटबल खेल्दैन हो कहिले काहीँ गुड ल अनि यतापट्टि चाहिँ त्यो बच्चाहरू खेल्ने पार्क भइहाल्यो अहिले चाहिँ यो हाइपर भ्यूमा रहेछ एलेक्स अरू के भन्नु छ मलाई नमस्ते नमस्ते मात्रै ओके अनि अरू के भन न आज स्कुल गयो कि गएन बिदा किन सन्डे सोली काम छैन आज अहिले काम जाने हो र ए मैले अघि एलेक्सलाई कल गरिसकेको थिएँ कि अनि म फ्री भएँ अनि के कोसँग जाने होला भनेर काकाले ल्याइहालेँ अनि फेरि एलेक्सलाई नि बोलाइसकेको थिएँ मैले नम्बर छ एलेक्सको मसँग ल अनि एलेक्स कस्तो लाग्यो मेरो नयाँ गोप्रो राम्रो छ अब तिम्रो भएर टन्न भ्लगहरू बनाउनु पर्छ ल पछि साइकल राइडदेखि लिएर सबै गरेको भ्लगहरू हाल्नुपर्छ टाइम पास के रमाइलो हुन्छ नि त होइन एलेक्स ओके अनि तिम्रो अहिले म यो सबै उ गरेर हाल्छु ल ओके ह्याप्पी अहिले भिडियो गरिरहेको छु केही बोल न ह्याप्पी अब तिम्रो म साइक्लिङ गएको पनि हाल्नुपर्छ ल ल यति भन्दै अहिलेलाई यति नै गरेँ मैले ल एलेक्स बाई भन्दै सबैलाई बाई ओके उसले चाहिँ हामीलाई यो एरियामा चाहिँ भिडियोहरू गर्दै सबै कुराहरू एक्सप्लेनेसन गर्छ हामी हेर्दै जाउँ है त एलेक्स आर यु रेडी बाई लेफ्ट ह्यान्ड अब चाहिँ म पार्क देखाउँछु सरी पार्क त्यहाँ हेर न तिमी क्यामेरामा हेर्दै गर न यति गर होइन अनि पार्क देखाउनु पर्यो भने स्लोली होल्ड गर न राम्रोसँग किन डराएको यस लाइक द्याट यस्तो गरेर पार्क देखाउनु पर्यो भने तिमीले हात यसरी गर्ने अब चाहिँ म पार्क देखाउँछु हामी कता जाने एलेक्स इङ्ग्लिसमा भ्लगिङ गर्छु भने होइन अलि यस्तो गर न खोइ उ गर्छ ठिक छ अहिले त्यो आउँछ केही फरक परेन अब चाहिँ पार्कमा हो यो चाहिँ यो यिनीहरू चाहिँ पार्क हो तिमीलाई यहाँ खेल्नु मन पर्दैन पर्छ तर म धेरै जस्तो जान्न ओके यो चाहिँ जिम गर्ने ठाउँ हाम्रो एकजना मामा जिम गर्दै हुनुहुन्छ हेलो मामा नमस्कार नमस्कार ल मामा राम्रोसँग गर्नु ल एकदम सी एलेक्स थ्याङ्क यू हस् मामा
यता हेर त घिनलाग्दो नि त क्यामेरा हेर न यता यस्तो बिस्तारै तिमीलाई पनि देखिरहेको छु मैले अहिले पखर म गर्छु ल अब तिमी यता आऊ न तिमी नि यता देखिन्छ यता आउनु म गर्छु ल भ्लगिङ हो हेर यस्तरी गर्नुपर्छ सफ्टसँग के तिमीले अघि एकदमै सेक गर्यो कि म गरौँ होइन ठिकै छ मै गर्छु ल तिमीलाई नि मैले उसमा राखेको छु नि त स्क्रिनमा हेर न तिमी यता मेरो राइटमा आऊ न राम्रो हुन्छ अब त्यहाँ जाने एलेक्स कता त्यो के भन्छ त्यो बच्चाहरूले सरी पम्प ट्र्याकमा लग्दैछ एलेक्सले यहाँ चाहिँ बच्चाहरू एकदमै बाइकहरू दौडाउने गर्छ स्केटिङहरू दौडाउने गर्छ एलेक्स पनि आएको थियो होइन अस्ति एलेक्स यहाँ चाहिँ कस्तो राम्रो छ एलेक्स तिमीलाई मनपर्छ यो ठाउँ त्यहाँ चाहिँ बास्केटबल खेलिरहेको छ सबैजना ल यहाँ चाहिँ फुटबल खेलिरहेको छ सबै नेपालीहरू नै खोइ त एलेक्स आएको आऊ न अब बाबाबाट जाने तिम्रो एलेक्स केही नभन्ने अब अरू के भन्न मन लाग्छ भन न मैले रेकर्ड गरिरहेको छु यो ठाउँमा आउन होला राम्रो हो ओके के अरे यो पार्क चाहिँ मोर रोडमा हो अनि ठुलो छ ओके नेक्स्ट टाइम हामी भ्लगिङ गर्न जाने हो कि होइन यो पनि म अहिले तिम्रो र मेरो कन्टेन्ट यो हाम्रो घर नजिकैको पार्कमा घुमेको सानो कन्टेन्ट पनि राख्छु ल म युट्युबमा म मिलाएर राख्छु नो वरिज अनि मेन कुरा चाहिँ आजको भ्लग भन्दा नि यो गोप्रो टेस्टिङ हो कि आज एलेक्स होइन र अनि मैले अस्ति भर्खर किनेको जस्ट बिन लाइक 2 days ओन्ली एलेक्स ओके आज टेस्ट गरेर चाहिँ कस्तो के आउँछ त्यही अनुसार चाहिँ हामी नेक्स्ट टाइमको लागि चाहिँ प्रिपेयर हुनुपर्छ कि एलेक्स ल अनि अब जति धेरै भ्लग गर्दै गऱ्यो अनि त्यही अनुसार मान्छेले सिक्छ नि त है त्यही भएर चाहिँ अहिलेको लागि त्यसै गरेको हो ए घाम लागेछ त्यो घाम लागेको बेला चाहिँ तिम्रो उतापट्टि हुनुपर्छ हामी चाहिँ घामतिर हुनुपर्छ कि यतापट्टि भएर सनलाइटतिर पऱ्यो भने पुरै डार्क आउँछ थाहा छ तिमीलाई एलेक्स ओके यो भन्दै एलेक्स र मेरो भ्लग चाहिँ सकियो होइन एलेक्स ओके थ्याङ्क यू बाई अगेन